शाखासँग सम्बन्धित प्रश्नहरू शाखा प्रमुखहरूलाई राख्न सक्नुहुनेछ। सिङ्गो समग्र गाउँपालिकालाई हाक्ने हाम्रो गाउँपालिका प्रमुखज्यू, उपप्रमुखज्यू, परम प्रशासकीय अधिकारीज्यू, विभिन्न वडाका वडाध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ। यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई, हाम्रो जवाबदेही व्यक्ति र सहभागीहरूलाई आयोजक टिमको तर्फबाट स्वागत गरिदिनका लागि म जानकी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष विश्राम परमाज्यूलाई म स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। कार्यपालिकाको सदस्यको हैसियतले सर्वप्रथम स्वागत गर्न चाहन्छु, स्वीकार्नुहोस्। सार्वजनिक सुनवाईको सफलताको कामना गर्दै पुनः स्वागत गर्दै बिदाउँछु। हस्त, धन्यवाद। यो जानकी गाउँपालिकाबाट सेवा लिएर फर्किँदै गरेका केही प्रतिनिधिमूलक सेवाग्राहीहरूबाट हामीले बहिर्गम भएमा सेवा लिएर फर्किँदै गर्दा तातो अनुभव कस्तो अनुभव गर्नुभयो भन्ने विषयमा केही प्रश्नहरू राखेर हामीले एउटा अध्ययन गरेका थियौँ भने, अर्को विभिन्न वडाहरूमा टोलहरूमा गएर हामीले नागरिकहरूबाट नागरिक प्रतिवेदन पत्र, जानकी गाउँपालिकाबाट प्रदान गरिने सेवा सुविधाहरू, योजनाहरू र कार्यक्रमको प्रभावकारिताको विषयमा नागरिकहरूका विचारहरू, नागरिकहरूको सन्तुष्टिको विवरण हामीले सङ्कलन गरेका छौँ। दुईवटा प्रतिवेदन, यो दुईवटा प्रतिवेदन म यहाँहरूको बिचमा राख्दैछु। पहिलो नम्बरमा हामीले सोधेका थियौँ सेवा लिएर फर्केका सेवाग्राहीहरूलाई, सेवा लिँदा कोसँग सम्पर्क गर्ने भन्नेमा तपाईँलाई स्पष्ट जानकारी भयो भनेर सोधेका थियौँ। सेवा लिएर फर्किँदै गर्दा अति स्पष्ट जानकारी भयो भन्नेमा 30% हामीलाई जवाब दिनुभयो, ठिकै जानकारी भयो भन्नेमा 48% जवाब दिनुभयो, अस्पष्ट भयो भन्नेमा 22% हामीलाई जवाब दिनुभयो। गाउँपालिकामा भएका केही राम्रा पक्षहरू र के सुधार गर्नुपर्ने पक्षहरू पनि यहाँ हामीले राखेका छौँ। सामाजिक सुरक्षा भत्ता वितरण चाहिँ प्रभावकारी भएको छ, सबैले पाएका छन् भन्ने कुरा राम्रो पक्षहरूमा भन्नुभएको छ भने, त्यसै गरी केही सुधार गर्नुपर्ने पक्षहरू छन्। पशु चिकित्सकहरू घरमै आएर पशु जाँच गरे बापत चाहिँ रकम लिने गरेको भन्ने चाहिँ उहाँहरूले अलिकति यो चाहिँ गुनासो पूर्वमा राख्नु भएको छ। घरमा आएर जाँच गर्नुहुन्छ तर रकम लिनुहुन्छ, शुल्क लिनुहुन्छ भन्ने कुरा छ। त्यसै गरी स्वास्थ्य चौकीबाट म्याद नागेको औषधि दिने गरेको भन्ने चाहिँ यो अलिकति कमजोरी पक्षमा अथवा सुधार गर्नु पक्षमा राख्नु भएको छ। यो बहिर्गम अहिमतमा नागरिकहरूले राखेको कुरा हो। विशेष गरी यो जानकी गाउँपालिकामै रहेको स्वास्थ्य चौकीबाट एकजना व्यक्तिले मैले चाहिँ म्याद नागेको औषधि पाएँ भन्ने चाहिँ गुनासो राख्नुभएको थियो। र अर्को केही कर्मचारीहरूको चाहिँ व्यवहारमा सुधार गर्नुपर्ने, झर्केर बोल्ने, अलिकति अमर्यादित व्यवहार गर्ने गर्नुहुन्छ केही कर्मचारीहरू, यो व्यवहार चाहिँ परिवर्तन गर्नुपर्ने, सुधार गर्नुपर्ने कुरा छ। अर्को चाहिँ समस्या सुन्ने तर समाधान नहुने गरेको भन्छ। कुनै बहिर्गमन अहिमतको नतिजा यहाँहरूको बिचमा मैले राखेँ। त्यसै गरी अर्को हामीले नागरिक प्रतिवेदन पत्र, जुन नागरिकहरूबाट गाउँपालिकाका योजनाहरू, कार्यक्रमहरूको विषयमा उहाँहरूले दिएको प्रतिक्रियाहरू म यहाँहरूको बिचमा राख्दैछु। तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो भन्ने प्रश्नमा एकदमै सन्तुष्टि भन्नेमा 7.5%, ठिकै भन्नेमा 70%, असन्तुष्ट भए भन्नेमा 22.5%ले जवाब दिनुभएको छ। सार्वजनिक सुनवाई कार्यक्रममा विशेष गरी अहिले हामीले दुईवटा प्रतिवेदनहरूबाट पनि नागरिकहरूका कस्ता किसिमका समस्याहरू छन्, कस्तो अपेक्षा छ, सन्तुष्टिको अवस्था कस्तो छ भन्ने विषयमा हामीले थाहा पाइसकेका छौँ। यो खुल्ला छलफलमा जानुपर्ने भएकाले केही आचार संहिताहरू यहाँहरूको बिचमा म वाचन गर्दैछु। विशेष गरी हामीले सहभागीहरूले बोल्नका लागि सबैभन्दा पहिला हात उठाएर सङ्केत गर्नुपर्नेछ। हात उठाएर सङ्केत गरिसकेपछि आफ्नो प्रश्न, जिज्ञासा, सुझाव सल्लाहहरू राख्न सक्नुहुनेछ। मैले एउटा सानो गुनासो के छ भने, पोहोर यत्रो काम हाम्रो गाउँमा दुनियाँभरिको योजना आयो, त्यो मध्ये कुनै पनि योजना पुरा भएको छैन, किन होला यस्तो? कतिपटक यो गुनासो गरियो तर कुनै सुनवाई छैन, कुनै अनुगमन छैन। रोडको काम भयो, रोडको काम पनि अहिलेसम्म पुरा भएको छैन, थप यसपालि नयाँ रोडहरू, नयाँ कुरा, नयाँ योजना आएको छ, पुरानो पुरा भएको छैन, नयाँ आउँछ त्यो पनि फेरि लथालिङ्ग हुन्छ। हाम्रो बिपी चौकबाट कर्मना हुँदै यता रमापुरसम्म आउने बाटोमा हेर्नुहोस् एउटा पुल निर्माण भएको छ, त्यो पुलको दुवैतिर
काम भएको छैन। हाम्रो योजना जुन छ, हाम्रो टेन्डर छ, टेन्डर हामी गरे, टेन्डर गर्दाखेरि सुरुवाईमा विवाद हुँदाखेरि एक महिना लेस भयो टन्डनको। अब टेन्डरको के छ, 15 दिन त्यसको समय क्रास गर्नुपर्छ। फेरि हामी सूचना निकाल्यौँ, टेन्डर निकाल्यौँ, फेरि तिन चारवटा भए तिनीको काम लगत्तै हामी सुरु गराइदिए। फेरि बचेको हामी अछाडमा टेन्डर गर्दाखेरि जुन टेन्डर भएछ सम्झौता हामी गऱ्यौँ, तर ठेकेदारले पानीको कारणले काम गर्न सकेनन्। अब त्यो काम अधुरो जुन छ, अब त्यो हामी यो वर्ष जुन टेन्डर भएको हामी सम्झौता गरे वर्षमा गरिदिए, त्यो काम भइराखेछ। अहिले यो वर्ष जुन हामी बजेट विभाजन गरेछौँ त्यो काम अहिले सुरु भएको छैन। उपभोक्ता गठन मात्र हामी गरेका छौँ, तर हामी पहिलाको पनि निगरानी गर्छौँ, यो वर्ष पनि छोड्छौँ, त्यस कारण यो ढिलो भएछ। यो वर्षको योजना पनि असारमा फेरि त्यस्तै हुने हो कि भन्ने होइन, हामी नयाँ थिए, त्यति थाहा पनि थिएन, फेरि कर्मचारीको सर्वा लगत्तै हुन लाग्यो, त्यस कारण हामी अनभिज्ञ थिए। अब एक वर्षको हामीलाई नलेज छ, हामी सम्पूर्ण योजना वैशाखभित्रै सम्पन्न गर्छु। त्यो प्रदेश सरकारको बजेट नभएर हाम्रो सडक डिभिजन कार्यालयको बजेट हो। सडक डिभिजन कार्यालयको बजेट अनुसार ऊ ठेक्का पारेको ठेकेदारले काम गरिरहेको छ, पुलको काम छोडेर आएर गाउँपालिकाको अहिले ड्रेन बनाउँदैछ, ड्रेन बनाइसकेपछि उसले काम गर्छ त्यहाँ बिपिचोक कर्महना रोड, त्यसमा प्रदेश सरकारको 40 लाख रुपियाँ बजेट परिसकेको छ। तर भौतिक पूर्वाधार शाखाले हेर्ने भएकोले बाँके जिल्लामा भौतिक पूर्वाधार शाखा गठन नभएको अवस्थाले गर्दा त्यो ढिलो भएको हो। 2031 सालदेखि हामी बसोबास गरेको हाम्रो सुकुम्बासी आइल्यान्डलाई हेरदेख गरेन। सबभन्दा पहिल्यै हाम्रो यो सुकुम्बासीको तह नगर्ने भने अर्को पालि कुनै पनि जनताले साथ दिने छैन। सुकुम्बासीको कुरो उठाउनु भए, मैले 3-4 चोटि प्रदेशमा गए, कुरो राखे, हामी चुनावको बेलामा पनि प्रतिबद्धता देखाएछु। म 5 साल जति पनि लालकुटा तपाईँहरूको हातमा पार्छु, तर नयाँ संरचना, नयाँ नीति, कानुन बनाउनु पर्छ, विधि बनाउनु पर्छ, जबसम्म आयोग गठन हुन्न तबसम्म हामी केही गर्न पाउँदैनौँ। तो आप लोग का मनसा है उसी तरीके से, जो जैसा जगह है उसी तरीके से आदमी देख करके, जगह देख करके, समाज देख करके होना चाहिए। जनता का सहूलियत के हिसाब से सीधा कानून होना चाहिए, जब समझ सके। सीधा कानून समझ सकने वाला कोई कानून नहीं है, घुमाउरो बाटो, जैसे पहाड़ का घुमाउरो बाटो है, इस तरीके से कानून भी घूम रहा, यानी कि जो कर्मचारी चाहे वैसा घुमा दे जनता को। तपाईहरुलाई म विश्वास दिलाउँछु, गाउँपालिका आम जनताको चाहना छ त्यही बनोस् भने त्यही बन्छ, अन्त बन्दैन। म प्रतिबद्धता गर्छु त्यही बन्छ, तर यो प्रक्रिया मिलाउनमा, केन्द्र फेर्नमा त हामी यहाँबाट प्रोसेस पठाइराखेका छौँ त। अब माथि अब सङ्घको कुरो हो, राष्ट्रपति प्रधानमन्त्रीको बिचमा त्यो केन्द्र संशोधन हुन्छ। अब जब तपाईँको 35 जनाको हाउस हो, 31 जना तपाईँको सिपाही निर्णय गरेर पठाइसकेछ भने कसरी चेन्ज भयो? तर जुन गणेश मिलको कुरो गर्नुभयो, त्यहाँ प्रदेशबाट बजेट आएछ, सब हालको लागि हामी त्यहाँ निर्णय गरिसके, जग्गा छुट्याइसके, अब सब हाल बन्छ। चार लोग सहमत नहीं है, 11 लोग सहमत है, फिर हाउस में पारित हो चुका है 35 में 31 लोग में आप भी सहमत करके निर्णय भेजे हो, वहां पे गांव पालिका बने चाहिए। फिर आज सभाहाल काहे गई कि गांव पालिका वहां ना बने, आजले गांव पालिका नजिक सभाहाल हामी बनाउँ, त्यही हाम्रो सरसल्लाह भएछ, त्यही आधारले सभाहाल हामी भुवा बनाउँछौँ, गांव पालिका पनि बनाउँछौँ। आज सभाहाल बनाएर जनताको भुलामा चाहि रह्यो त्यो आखिर। एकछिन तपाईँहरू हाम्रो कुरा पनि सुनिदिनुहोस्। अब नेपाल सरकारले विकास गर्नको लागि बजेट पठाएछ, त्यसको लागि हामी गाउँपालिका बनाऊ, वडा बनाऊ भने त्यो पनि विरोध हुन्छ, त्यो कारणले मैले त्यति चासो नलिएको, तर हामी बनाउँछौँ त्यही। बिहारमा सिंहराव अध्यक्ष उपाध्यक्षको अध्यक्षतामा बस्ने, अनि 6 वटा वार्डमा 4 नम्बर वार्डमा मात्रै योग्य सुन्दर न्याय समितिमा बस्ने, उहाँले जुन न्याय समितिको कुरा गर्नुभएको छ, हामीले उहाँहरू सुरुमा मैले अध्यक्षसँग सल्लाह गरेर राखेँ, त्यसपछि बिस्तारै हाम्रो उहाँ जुन 4 नम्बर वार्डको भन्ने कुरा आयो, उहाँले अध्यक्षज्यूको सल्लाह अनुसार तपाईँलाई न्यायमा काम गर्दा जसरी सजिलो हुन्छ त्यसरी गर्नुहोस् भन्ने कुरा सुरुमा आयो, त्यसपछि
मैले यसो सोध्दा मेलमिलापकर्ता भएको कारण चार नम्बर वडाको विश्रामजी र धर्मजी एउटा महिला एउटा पुरुष भावले यसरी राखेको हो। यसरी राख्दाखेरि तपाईँहरूलाई यो सल्लाहकारको कुरा आयो, सल्लाहकार भन्नुहुन्छ भने काम गर्ने क्रममा सल्लाहकार राख्न पाइन्छ पाइँदैन भन्ने कुरो होइन, सल्लाहकार निशुल्क फ्री सेवा गर्ने मान्छे पनि चाहिन्छ। गर्न त हिजो जिल्ला अदालतले गरेको कुरालाई हामीले काट्न सक्दैनौँ, त्यसैलाई निरन्तर दिन्छौँ। तर बिचमा कसरी हुन्छ त्यो गराउनु भएन, त्यहाँ द्वन्द नहोस्, द्वन्द सिर्जना हुने अवस्था थियो, त्यो द्वन्द सिर्जना नहोस् भनेर हामीले रोकेको हो। नियतमा खोट भयो भने सुधार गर्न गाह्रो छ, नीतिमा खोट गयो भने त्यसलाई इङ्गित गर्न सकिन्छ। तपाईँहरूले जे भन्नुहुन्छ त्यो गर्नुपर्छ भन्ने पनि होइन, हामी न्यायसँग जान्छौँ, जनतालाई न्याय दिने कुरामा कुनै गन्जुसै गर्दैनौँ। तपाईँहरूलाई कुनै केही आपत्ति छ भने त्यो मैले अरू भन्नु त्यो पनि छैन, म धेरै कुरा जान्दैन, यति हो मैले जानेको। सल्लाहकार भनेर न्याय वकिल छन् एकजना होइन, हाम्रो पदम सर हुनुहुन्छ। त्यसपछि हामी यो अब उहाँहरूको भनाइ त्यसरी होइन, सिधै उहाँले इङ्गित गरेर भन्नुभएको छ, यसरी बोल्दा कसरी बोल्न पर्छ भन्ने कुरो उहाँले बुझ्ने कुरा हो। कुनै व्यक्तिले सल्लाह गर्छ निस्वार्थ निस्वार्थ भावनाले गर्छ भने त्यस्तो व्यक्ति आफ्नो त मलाई सहयोग गर्न म राख्न तयार छु। सर्वो एउटा मुद्दा यस्तो छ तपाईँ कहाँ जो सर्वोच्च अदालतले पनि फिर्ता पठाइसकेको छ, दुई दुईचोटि पूर्वावेदन अदालतमा हालेको मुद्दा। त्यो समयमा यस्तो थियो, अब विवाद मारपिट हुने अवस्था थियो, त्यहाँ खुन खराबा होला जस्तो समस्या देखियो, त्यस कारण तत्काल शान्ति होस् लडाइँ झगडा नहोस् भनेर हामीले रोकेको हो। त्यसपछि त्यो पनि विचार दिन्छ सभापतिसँग हाम्रो कुरो भएछ। अब हाम्रो यो 18 गते प्रचण्डले भ्याएपछि हामी एकदम जोड तोडले हामी काम गर्छौँ, विकासको काम गाउँपालिकाको काम सबै हामी गर्छौँ, नगर्ने होइन। तपाईँहरूलाई म प्रतिबद्धता जनाउँछु। मेरो प्रश्न वार्ड नम्बर 5 कुवाडा बेजीलाई छ, वार्ड नम्बर 7 मा पर्ने 7 नम्बर प्रतिएलानी जुन तीव्र रूपमा अवैध तरिकाले खनन गरिएको छ, त्यो गाउँपालिकाको बोर्डले निर्णय गरेर आदेश दिएको छ कि आफ्नै मन परिढङ्गले खोदिएको छ, त्यो खोदिएको छ भने त्यो माटो कहाँ प्रयोग भएको छ र किन नेपाल सरकारको जग्गा सार्वजनिक जग्गा किन खोदिएको छ? निर्णय गरेको बादमा जो पैसा उठी उहीमा लागि गए कि उसे उनका गढा तलाव बनाएको वजह से किसान लोगों का फायदा उसे लमसम तलवा जो खोदा जाते निर्णय आप करेगा कई रुपया ट्रिप करेगा और के मापदंड कहाँ है, कई फुट तक आप खो सकत हो? उके मापदंड कुछ नहीं है, जत्ता भी गहिर हुई उसे जत्ता भी गहिर नेपाल सरकार के संबंधी सार्वजनिक जगह का करेंगे ना मिली उसे किसान लोगों का फायदा हुई? किसान का कोई फायदा नहीं है, उसे गढ़ावा जी पसपैया में मर जाए अगर गिरी है तो निकाल आप जाएंगे, अगर आपका व्यक्तिगत विरोध करे आप करा जाए उके माटी उठाए के हम लोग उके पैसा जो उठी हुई तलाव के व्यवस्थापन में लगावे गाँव पालिका के भी बोर्ड में भी निर्णय हो चुका। 2075 में जो कार्तिक मेला पुनवासी मेला भयो त्यो मेला को समिति बनेको थियो, त्यो मेला में 2,00,000 रुपया छुट्याइएको हामी सुनेका छौं, त्यो 2,00,000 रुपया त्यो 2,00,000 रुपया केमा लाग्यो? अर्को कुरा त्यो समितिले लगातार त्यो समितिले त्यहाँ रहेको फोहोर मैला व्यवस्थापन किन गरेन, रसिद काटेर पैसा उठायो, त्यो फोहोर मैला व्यवस्थापन गर्ने जिम्मा कसको? मेला के पैसा गवाह है, उके बजट जो 2,00,000 रुपया वो कौन चीज के व्यवस्थापन में लाग है वो होते हैं जब का वो है आपका पूरा पता चलेगा। रामलीला भी हो सकता है, हमरे लोग के सांस्कृतिक दुनियादारी के कार्यक्रम में हर चीज में भी खर्च हो सकता है, इके अगर आप व्यक्तिगत विरोध करें आप जहाँ भी जाओ उसे हमका उठाइएगा। कागज सार्वजनिक संपत्ति जैसे हमारे नाला बिलानिया और ऐश्वर्य ताल का हम लोग निर्णय कर दिया गया कि जैसे ही किसान के पानी योग्य जगह हो इका निर्णय करके हम लोग पैसा लेके और वही के उमा लगावा जी कहीं के इका हम लोग निर्णय कर चुके हैं का भएका हरेक चिजहरू साधन स्रोतहरूलाई आमदानी वृद्धिको लागि हामीले कानुन बनाएर लागू गर्न सक्ने यो चाहिँ अहिलेको संघीय सरकारको नीति अनुसार हामीले गरेका छौँ र स्थानीय सरकारलाई भएको आफ्नो
आवश्यकता अनुसार आफ्नो स्थानीय तहमा भएका उपलब्ध साधन स्रोतहरूलाई भाडामा दिने अथवा कुनै तरिकाले प्रयोग गर्ने गराउने किसिमको कानुनी व्यवस्था रहेकै कारणले हामीले वडा नम्बर 5 को सिफारिस अनुसार हामीले स्थानीय तहमा भएका सार्वजनिक जग्गाहरूमा भएका माटाहरूलाई त्यसलाई चाहिँ निकासी गर्ने एउटा निश्चित दर तोकेर हामीले बैठक बोर्ड बैठकबाट निर्णय गरेका छ कि आवश्यक पर्ने कानुनहरू पनि हामीले अध्ययन गरेका पनि छौँ र यसलाई सबै जनताहरूको विचारलाई पनि शिरोधार्य गरेर भोलिको दिनमा के कसरी अझ जान सकिन्छ त्यसलाई हामी विचार गर्छौँ। वार्ड नम्बर 5 को बजेट विनियोजन हुँदाखेरि वडा अध्यक्षजीको घरमा यति यति गते आउनु होला, त्यहाँ विनियोजन हुन्छ। वडा अध्यक्षजीकोमा विनियोजन हामी गर्न जाने होइन, कार्यालयमा जाने हो। अर्को प्रश्न पनि छ, यो पशु शिविर गर्नुभयो, कति रकम खर्च भयो, कहाँ खर्च भयो भन्ने कुरा उहाँलाई पशु विकास शाखा प्रमुखले यसको जवाब दिनुहुन्छ। त्यो शिविर सञ्चालनको लागि मैले अध्यक्षजीसँग सल्लाह गरेर कहाँ पाएँ पशु अध्यक्षजी, मलाई चाहिँ गरिदिनु पऱ्यो, म त्यहीँ गएर सञ्चालन गर्छु भनेका थिएँ। हाम्रो अध्यक्षजीले पनि सबैको सेन्टर पर्ने भनेको गुरुवा गाउँमा हो, त्यो वरिपरिका सबै गाउँको त्यो सेन्टर पर्छ, त्यहीँ चलाउँदा राम्रो हुन्छ भन्नुभयो। 9 बजेदेखि लिएर दिउँसो 3 बजेसम्म हामीले सञ्चालन गरेका थियौँ। 79 घर परिवारले सेवा लिनुभएको छ। करिब 355 पशुलाई हामीले औषधि उपचार पुर्याएका थियौँ। हवस्, धन्यवाद। वार्डमा जाँदाखेरि सामाजिक प्रचारक एउटा, जनप्रतिनिधि एउटा, या वडा अध्यक्ष या सदस्य हो, जुन बाटो यहाँ छ त्यहीका मान्छेलाई भेला गराएर उपभोक्ता बनाउनु। हामी यहाँ निर्णय पनि गरेका छौँ, जनप्रतिनिधि भन्ने पनि भने भनिरहेका छन्। यदि हाम्रो जनप्रतिनिधि हामीले बिहान 10 बजेदेखि हामीले के भन्छ 7 बजेसम्म हामीले गरेको छौँ, के अरे ड्युटी दिएको छौँ। हेलो बोतल वाला आगे भइले के को उठाइ लिए यसमा पनि सन्तुष्टि छैन। के अरे त्यही पनि तपाईको भाग भनेको यो पारिश्रमिक बढाइदिनु पर्यो भन्ने हो, त्यो पनि हो। अनि ज्ञापन पत्र बुझाएको कुरामा केही पनि आएन, प्रतिक्रिया केही दिएको ज्ञापन पत्र यही सम्बन्धी थियो कि अरू विषय यही सम्बन्धी। अब तपाईँहरू तुरन्तै हुनु भने जुन व्यक्तिले सामाजिक काम गर्नेछ, सरकारी काम गर्नेछ, त्यसमा के कति कठिनाई हुन्छ त्यसैले थाहा होला। हामी सम्पूर्ण कुरा तपाईँहरूको कसरी बढी गरौँ त्यो पक्षमा म छु। जो किसान अपने खेत बाड़ी में लगे तो कुछ नहीं लगे तो दूसरी ओर माल भी कर रहे उपलब्ध होता है। छाड़ा को पहला तो मैं तबायर उसे निवेदन कर चुं, अनुरोध कर चुं, छाड़ा कहीं भारत बाटा तकी परिवार के छह छाड़ा हमारे तबायर मास का मान से गोरु संग जो चंद गोरु रहे पुकारे भगाए दिन चल ये तेरे तबायर हरु करने या फरानों को छाड़ा हो तो ले छाड़ा निर्धन कर था। अब इसको लागे हमें पशु को जीवन विभाग को पूरी कार्यक्रम ले आएगा छम। अब यो छाडाको लागि हाम्रो रात्रि गाउँपालिका सुनारीमा ठुलो जङ्गल साथीहरू त्यहाँ छुट्याएका छन्। उपमहानगरपालिकाको केही सेयर त्यसमा छ, हामी पनि त्यहाँ कि गाउँपालिकाले पनि हामी सहयोग गर्न तयार छौँ, त्यहाँ केही रकम हामी छुट्याएर दिन्छौँ। जुन छाडा छ यिनको व्यवस्था हामी त्यही रात्रि सुनारीमा हाले हाम्रो छ। स्थलगत निरीक्षण गरे हुन्छ, 50-100 बिघा पक्की जग्गा त्यस्तै बाँझो परेछ, एक त पानीले गर्दा र अर्को छाडाले गर्दा। तपाईँहरूको मनसाय के छ, मन्त्रीमण्डल के भनिरहेछ, बाँझो जग्गा नराख्ने तर यसको को उत्तरदायित्व, बाँझो जग्गा हामी कसरी नराखौँ। तपाईँहरू व्यवस्था गर्न सक्नुहुन्न भने हामी अवश्य बाँझो जग्गा राख्छौँ। परेशान भएर गाउँमा 20% जति जनताहरूले मात्रै गहुँका बिउ छेडेछन्, अरू सब बाँझो धान खेती लगाएर सब बाँझोको बाँझो नै छ। यस्तो स्थितिमा जसको बाली जान्छ भने उमा के बिच छ, तपाईँ भन्नुहुन्छ हामी कृषकका छोरा हौ। म तपाईँलाई यो दोषारोपण गर्ने उद्देश्यले यही कुरा राखेका होइनौँ। सुनारीमा ठुलो जङ्गल छुट्याए छन्, त्यहाँ हाम्रो नगर प्रमुखले केही सम्मान गरेर नगरपालिकाका गोरु त्यही छोड्ने स्थिति बनाउँदैछन्। सुनारीसँग कुरो गरेर
खाली गोरुहरूलाई एकचोटि त पठाउँछौँ, तर यही प्रवृत्ति रह्यो भने पटक फेरि हामी तपाईँहरूसँग निवेदन आग्रह गर्छु। धान विकासको सन्दर्भमा कुरा गर्दाखेरि यो हाम्रो सशक्त अनुदानभित्र नभएको अवस्था हो। यो छुट्टै किसिमको चाहिने गाउँपालिका स्तरमा बजेट विनियोजित गरेर दिनुपर्ने हो मागको आधारमा वा चाहिने आफ्नो गाउँपालिकाको अवस्थाको आधारमा। त्यस कारणले गर्दाखेरि गाउँपालिकाले यसको सन्दर्भमा रकम छुट्याएको अवस्था छैन। दलको विलोमत हुँदैन रे, अनि हामी निर्णय गरेर पठाइदिन्छौँ र गाउँपालिकाले दिँदैन भनेर, त्यसको लागि म प्रमुखजीसँग त्यो मैले सुन्न चाहन्छु, किनभने हाम्रो पाक्ता भाइ बहिनीहरू सहभागी हुनुहुन्छ। र एउटा कुरा, जुन हाम्रो पहिलादेखि ग्याकसम्म निशुल्क सबै काम काज हुन्थ्यो, तर आजभोलि किन हामी एउटा चुनाव जिताएर अगाडि ल्याएको हाम्रो अपाङ्गता भाइ बहिनीलाई त्यस्तो भइरहेछ, त्यसको लागि प्रश्न गरिदिनुहोस्। हाम्रो समाजमा हाम्रो प्रमुखजीले प्रश्न गर्नु पर्यो। बेरोजगार युवाहरूलाई सिमुल तालिमको आयोजना गरी आत्मनिर्भर युवा र निर्माण गरी भनिएको थियो। होइन, 18 महिना भइसक्यो हाम्रो दुई नम्बर वार्डमा युवामूलक सिमुलक तालिमको आयोजना गर्नुभएको, या त अब 5 वर्षसम्म पनि हामी विदेशी पानी हुने हो कि यहाँ पनि के गर्नु हुने हो? सूचना टाँसेर 10-12 जनाको मात्र फाइला, हाम्रो अपाङ भाइको 1 जनाको पनि फाइन आएन, त हामी कसरी गर्ने? 7 दिनको सूचना टाँसो हामी बोर्डको निर्णय हिसाबले जुन अब अपाङको साथीभाइले कोही हाम्रो वार्डमा सूचनाको हिसाबले आए छैन। राम्रो कुरो माग्नु हो रोजगार, अब यसको विषयमा हाम्रो प्रयास जारी छ भाइ, होइन? अब के गर्न पर्छ हामी लागेकै छौँ। अब हाम्रो अझै छ कार्यकाल 3 वर्षसम्म हामी लागिरहन्छौँ, हजुरको लागि व्यवस्था गरौँला। युवा केन्द्रित कार्यक्रमहरू केही ल्याउनु भयो योजनाहरू त्यस्तो सहित भएन पाएन, अब गर्नुहुन्छ? अब गर्ने हो। उहाँहरूले चाहिँ केही योजनाहरू युवा केन्द्रित कार्यक्रमहरू रोजगारमूलक, अब यो वर्ष त हाम्रो बजेट बनिसक्यो सिद्ध्यो, होइन? अर्को वर्षमा युवाहरूलाई पनि हामी रोजगारको व्यवस्था, रोजगारको विषयमा तालिम जानकारीको विषयमा केही राखौँला। अब हामी 2-3 जनाको प्रश्न लिन्छौँ, त्यसपछि कार्यक्रम यो प्रमुखले कतिवटा गाई पालेछन्, कति छोडेछन्, यो प्रश्न छाडा छोड्छ सबैले, रमुवापुरको बजारको प्रशासन छ, गाउँपालिकामा सबैले ताली लगाएर बात गर्नुपर्छ, रमुवापुर बजारमा गाई गुरु आउन बन्द गर्नुपर्छ। जब अहिले प्रमुखले भन्नुभएछ म लगाएर कम्पनीमा पठाउँछु, 50 वटा पठायो भने क्लियर पाउँछ, कहाँ तपाईँ पठाउनुहुन्छ? नगरपालिकालाई मात्रै समस्या नभएर देशभरिको समस्या भयो। यहाँहरूलाई म जानकारी गराउँछु, 2 दिन अगाडि सर्वोच्च अदालतमा यसको विषयमा मुद्दा परिसकेका छ। यसको लागि हामी सबै तवरबाट वकिल मार्फत हामीले त्यसको प्रत्युत्तर पनि लगाएका छौँ। यहाँहरूले अहिलेलाई हाम्रो तवरबाट आउँदो वर्षमा पनि यसलाई भरपूर बजेट पनि राख्छौँ र यसको निराकरण गर्न र सर्वोच्चले दिएको निर्देशनलाई पनि हामी ख्याल गरेर अगाडि बढ्छौँ। यो वर्षलाई जे छ यहाँहरूलाई धैर्य गरिदिनुको लागि अनुरोध गर्छु। बोरिङ जो वातावरण बिग्रे अवस्थामा है उका सरसफाइ गरेर लिए हाम्रो नेपालगञ्जमा आफिसे आप लोग निवेदन दो हम वहाँ हेल्प करबै उका करवा देबै। हम परसों के रहन उधर बात उठी रहा, हम यही बात बताए। जैसे प्रमुख जी वो निवेदन जैसे आप इंदरपुर गावी से समस्या आवा, अगर 2 बोरिंग तो 1000 बीघा कवर करो, तो 2 बीघा चलावे के लिए आप यहाँ से पारित करो 2-4 लाख रुपया 10 लाख रुपया वो नेपाल सरकार के बात तो हो उका संचालन करो। किसान पशु छाड़ा समस्या में किसान भी दोषी, हम गांव पालिका से ही अनुरोध करना चाहते हैं आप लोग एक नीति बनाए दो। ये पशु के प्रत्येक वडा में कर्मचारी हैं, वो कर्मचारी 1 नंबर घर से लेकर 1 नंबर घर वाला कितने पशु पाले हैं, गाय बैल टोटल डाटा और उनके कान में टोकन लगे चाहिए, और गांव पालिका उनके साथ साथ उन पशु के बीमा और गांव पालिका में रिकॉर्ड हो चाहिए कि फलाने के घर में इतने पशु हैं।
अगर कोई किसान पशु छाड़ा छोड़ दे गांव पालिका नीति बनाओ 10,000 रुपया जगवा रहा हूँ किसान का तिरक पड़ी उसके कमाई खाओ आज यह लोगों का शर्म लागे चाहिए कहूँ तो धार्मिक बात है कहीं हम हिंदू हो गाय के दूध लगाए के खा ले उसके बाद में जो छाला रह गया रमुआपुर बाजार लाए शर्म लागे चाहिए जिसे हम दूध खाए थे उनका घरे पाले चाहिए जौन वर्ण से हम हल जोती थे उनका घरे मरे चाहिए उस संकल्प के साथ हम लोग जेबे तो हम किसान हुए न चमड़ा चिरे वाला सिर्फ काम हमारे लोग करे एक बार खरीद जन पूरे मंत्रालय सम्मा मंत्रालय को समिति जिला को समिति उप समिति और गांव टोल वाटा को समिति सब खरीद करेगा दस पैसे संघ संस्था वाटा नहीं यो काम कर हमी नहीं तो हम यहाँ चाहे समिति ले बाल यहाँ वाटा बजट जो हम बजट था जो बजट चाहे लक्षित वर्ग को बजट हम लाए बाल संरक्षण लग दिए धन्यवाद विद्युत को लगी हमीरने से जानकारी गांव पालिका में दिए थे आजसम सुनाई भएन किन होला हाम्रो गाउँमा गाडी जाँदाखेरि ठुलो गाडी गयो भने गाउँमा गाडी घुम्दैन त्यस कारणले गर्दा त्यो गुनासो मेरो भगवती क्लबदेखि लिएर हाम्रो जनजहान स्कुलबाट यो हात्ती पुल भन्ने ठाउँमा बाटोको लागि मेरो एउटा दोस्रो गुनासो अन्त गाउँपालिकामा फागुनदेखि माघदेखि लिएर फागुनमा चैतको मूललाई बजेट गएर बाटो मरामत हुन्छ भने हाम्रो गाउँपालिकामा असार लाग्यो भने बजेट पाइन्छ अनि असारमा कसरी तिनीहरू त्यो बाटोलाई मरामत गर्ने र सुधार गरेर अनि गराइदिन हाल्ने र त्यतिखेर असारमा गराइदिन पुगेर खोलनाला बढ्छ र गराइदिन बुन्द हुन्छ भने अनि कहाँबाट लिएर हामीले त्यसलाई गराइदिन हालेर मरामत गर्ने कि हामीलाई सरकारले अथवा हाम्रो गाउँपालिकाले पोषण भत्ता या लुगा भत्ता भनेर हामीलाई दिइदिनुहुन्छ तर त्यो बाटो पनि हाम्रो त्यो भ्याट काट्ने यो हामीलाई अलिक ठिक लागेन महिला स्वास्थ्य सेवा सेविका दिदी विदाय हुने बेला एउटा दोसरलाई मात्रै ओढाएर विदाय गरेर सिन्दुर लाएर मात्रै हुँदैन प्रमुखज्यूले यसको लागि पनि हामीलाई केही न केही घर जाने बेला हामीलाई महिला स्वास्थ्य सेवा सेविका दिदीले निशुल्क काम गर्नुभएको उहाँहरू घरमा गएपछि केही सानो खोका भए पनि राखेर खाऊ भन्ने मध्यनजर हेरिदिनु हुन यो अनुरोध छ नेपाल सरकारले सशक्त बजेटमा विनियोजन गरेको रकम हो त्यो र त्यसमा चाहिँ सम्पूर्ण महिला संख्या मात्र होइन सम्पूर्ण कर्मचारीहरूको त्यो 1% सामाजिक सुरक्षा भत्ता भनेर चाहिँ त्यसमा चाहिँ 1% कट छ 75 रुपियाँ 25 रुपियाँ कति कट छ 1% कति हुन्छ 7,500 त्यो 75 रुपियाँ कट छ त्यो चाहिँ स्वाभाविक हो त्यो हामीहरूले कट दिँदैन भनेपछि पछि फेरि फिर्ता कसरी आउँछ त्यो एकदम जायज कुरा हो नेपाल सरकारले तपाईँहरूले मात्रै होइन सम्पूर्णको त्यो 1% चाहिँ सामाजिक सुरक्षा भनेर काट्छ उहाँले चाहिँ काम गर्न सक्नु हुँदैन उहाँले चाहिँ ससम्मान विदाय गर्ने भनेर पोहोर साल गत आवामा चाहिँ 80,000 रुपियाँ आएको थियो चारजनालाई हामीले विदाय गऱ्यौँ 20,000 गतहरूले प्रमाण पत्र सहित हामीले उहाँलाई रकम दिएर चाहिँ विदाय गऱ्यौँ अहिले पनि 75-76 3 जनाको लागि भनेर आएको छ हामीहरूले पठाउँदाखेरि नेपाल सरकारले धेरै सोचेको छ गाउँतिर जाने बाटो म गाडी जाँदाखेरि नमोडिने खालको छ त्यो बाटो अवश्य पनि यही वर्षमा बाटो विस्तार हुने गरी योजनामा परिसकेको छ यो 8 मिटरको बाटो बनाउने हाम्रो योजना बिल्कुल तयार छ अब केही 1-2 हप्ता भित्रै हामी बनाउँदैछौँ धन्यवाद हामीले विद्युतको बारेमा माग गरेका थियौँ 4 फिसको लागि अनि ट्रान्सफर्मको माग गरेका थियौँ अब बिस्तारै त्यो हुन्छ हामी गर्छौँ भन्नु भएको छ अघि जवाब दिनुभएको छ 3 नम्बरको बाल कल्याण समितिको कुरा उठाउनु भएको थियो बाल कल्याण समिति कि त खारेज हुनु पऱ्यो कि चाहिँ उसको भूमिका हुनु पऱ्यो भन्ने कुरा गर्नुभएको छ 3 नम्बरको मात्रै नभएर समग्र यो बाल कल्याण समितिको अवस्था के छ अध्यक्षज्यूलाई के जानकारी छ त्यसको लागि गाउँपालिकाले सम्बन्धित लक्षित वर्गको पैसा खर्च गर्नको लागि मैले जनपदले पटक पटक भन्दै आएको छु
अब तई वार्ड का जति कुनै संसदा छ पहिला ग्राता वालै देऊ त्यहाँ छैन भने बल अरु वार्ड का देऊ हाम्रो जानकीमा भने छैन भने बल्ल अन्तका पाउँछन् मैले सुरुवाईमा गत वर्षमा भनिसकेको छु अहिले पनि म धेरै चोटी भने छु तर यहाँ के छ अलिकता दुःखको कुरो छ सबैलाई अवगतै छ यो कुनै लुकाउने कुरो होइन कांग्रेस एमाले माओवादी फोरम यो पार्टीसँग त हामी सम्बन्ध छ तर हाम्रो सोच के छ मैले जितिसकेपछि आम पब्लिकको मा हुँ आम पब्लिकको चाहनाको म काम गर्छु त्यो हाम्रो प्रतिबद्धता छ तर अब त्यस्तै प्रतिबद्धतामा पटक पटक वडा अध्यक्षहरूलाई पनि भनिराखेको छु काका पाखा नगर्नुहोस् आफ्नै स्थानीयमा छन् भने लक्षित वर्गको पैसा उहाँहरूलाई गर्न देऊ मैले भनेछु धन्यवाद अब हामी अन्तिममा छौँ हजुर त्यहाँ अघिदेखि हात उठाइराख्नु भएको छ अनि यो हाम्रो जुन रोड यो खजुरादेखि हाम्रो कर्णपुरमा छ यो अहिलेसम्म किन बनेन हामी ठुलो खरिराखेका छौँ मरिराखेका छौँ यो बाटो कहिले बन्ला बालबालिकाको लागि अहिले गाउँपालिकाले के कार्यक्रम राखेको छ र विगत वर्ष इन्द्रपुरमा बालबालिकालाई जोखिम परेको बालबालिकालाई सामग्री वितरण थियो र त्यहाँ आफ्नै मनले पाँचवटा साइकिल आफ्नै मनले पाँचवटा साइकिल दिएका छन् पाँचवटा जनालाई साइकल दिएका छन् र इन्द्रपुरमा बालबालिकाले प्रणाम राखेका तिनलाई सामग्री वितरण गर्नु पर्ने कि साइकल वितरण गर्नु पर्ने शिक्षा क्षेत्रमा शिक्षा सबैको लागि जरुरी हो बाल अधिकार भित्र पनि छ त्यसकारणले बाल अधिकार भित्र आपन भित्र एउटा दृष्टिविहीन बालबालिका पनि आउँछन् जो दृष्टि आँखा भएन भने मान्छे संसारै उसको लागि छैन त्यसका लागि न विद्यालय छ न शिक्षक छ रकम विनियोजितमा एउटा सबैजनाले सारा बजेटको रकम बाटा अलिअलि कति हुन्छ के कसरी त्यसलाई मिलाउन सकिन्छ बजेटको हिसाबले त्यसमा एउटा दृष्टिविहीन बालबालिकाको लागि छुट्टै विद्यालय र दृष्टिविहीन बालबालिकाहरू पढाउनको लागि शिक्षक हाम्रो आशा छ कि यो तपाईँको सरकारमा हुन्छ त्यसकारणले उहाँलाई पढाउनको लागि एउटा विद्यालयलाई निर्माण गर्नको लागि विनियोजित बजेट र त्यस तिनीहरूले पढाउनको लागि शिक्षक र यातायातको व्यवस्था गरिदिनु हुन म आफ्नो व्यक्तिगत तर सबैको हृदयबाट म हजुरहरूसँग अपिल गर्न चाहन्छु मदरसा त पहिलादेखि पछाडिएको संस्था हो त्यो संस्थामा हाम्रो चाहिँ विद्यालयमा भरपूर स्थायी शिक्षकहरू हुन्छन् राहत शिक्षकहरू हुन्छन् तर हाम्रो मदरसामा चाहिँ शिक्षक नभएर कुनै कुनैमा चाहिँ मात्र राहत र एकमुष्ट अनुदान रहेको छ तर त्यसमा चाहिँ हाम्रो मदरसालाई हेर्ने हो भने पाठ्यक्रमले अझ थप चाहिँ बोझ बनाएको छ यसलाई म के गर्न चाहन्छु कि आगामी वर्षमा यो चाहिँ मदरसाको बारेमा अभिभावकसँग भेट र व्यवस्थापनको बारेमा र शिक्षकको तलबमा चाहिँ अझ बढी चाहिँ अनुदान होस् भनेर चाहना गर्न चाहन्छु हामीले अलिकति बजेटमा छुट्याउन सकेनौँ यसको लागि म क्षमा प्रार्थी छु विगतको बजेट अभ्यासमा हेर्दाखेरि त्यति केही अलि अज्ञानताको कारणले गर्दाखेरि यसमा चाहिँ कमी हुन गएको छ अर्को वर्ष प्रत्येक शीर्षकहरूमा र यहाँहरूका सोधाइमा भएका हरेक विषयवस्तुलाई पनि हामीले आधार बनाएर अर्को वर्ष हामीले बजेट विनियोजन गर्छौँ
र यसमा चाहिँ अहिले प्रत्येक विषयका शीर्षकहरूलाई पनि हामीले ध्यानमा राखेर अहिले कार्यक्रम गर्ने तर्फ हामीले जमर्को गर्दाखेरि पनि बजेट पुगेको अवस्था देखिएन र प्रत्येक वडाहरूबाट राखिएका बजेटहरूमा पनि बालबालिकालाई पनि त्यो किसिमको बजेट छुट्याएको अवस्था देखिएको छैन र अर्को वर्ष हामीले जसरी हुन्छ सबै विषयमा अनिवार्य रूपमा र सबैलाई समेटेको बजेट हामी बनाउँछौँ। एउटा गाउँपालिकाले बनाउने नीति अन्तर्गत यो विषयलाई हामी समेट्छौँ र हाम्रो ध्यान आकर्षित भएको छ र अपाङ्ग हामीले कुनै न कुनै क्षेत्रमा शिक्षा क्षेत्रमा गर्नुपर्ने हाम्रो प्रमुख दायित्व मध्येको यो विषयलाई हामी प्रमुख सूचीमा राख्छौँ। धन्यवाद। अब गाउँपालिका अध्यक्षज्यू कहाँ जान्छु म। यो एउटा प्रश्न आएको थियो, खजुरादेखि गनाम जाने रोड बनेन कहिलेसम्म बन्छ भन्ने प्रश्न गर्नुभएको थियो, के छ यो बाटो को लागि हामी गतै वर्षदेखि बनाउने प्रयासमा थिए। नहरले के भन्यो, म 3 मिटर मात्र दिन्छु, अरू नहर बनाउने म सबै हाम्रो पर्याप्त कुरो हामीलाई नै पुग्दैन त्यो कुरो आयो। अब 3 मिटर उहाँले दिएपछि अनुसन्धान पाएपछि मैले के सोचे, प्रत्येक वार्डमा जग्गा जसको यो नहर छेउमा पर्छ उहाँहरूसँग सहमति लिउँ। सहमति लिएर यो वर्ष हामी 3 करोड 2 करोड 35 लाख रुपियाँ गाउँपालिकाले विनियोजन गरेको छ, 1 करोड हाम्रो संसदीय कोषबाट आएको छ, जम्मा रुपियाँ हाम्रो 3 करोड 35 लाख यो बाटोको लागि छ। अब त्यो हाम्रो वार्ड वार्डबाट पनि सहमति आइसकेछ। हाम्रो मोबाइल नम्बरमा मलाई सङ्केत गराउनुहोस्, म वादा गर्छु त्यो काम सच्याएर म अगाडि बढ्छु। अब मदरसाको समस्या के छ, बजेटको अलि अभाव छ, मैले पहिले भनिसके सुधार हुन्छ सबै हुन्छ नहुने कुरो छैन। अब जुन हाम्रो एकजना भाइ, हाम्रो अन्धको स्कुल छैन त्यो स्वाभाविक हो, यो कुरोमा हामी बिर्स थिए, उहाँले खाइ दिलाउनु भयो, उहाँलाई म हार्दिक आत्माबाट धन्यवाद दिन्छु। आउने वर्षमा म त्यो स्कुल स्थापना गर्छु, त्यतिखेर तपाईँहरू एउटा पनि निवेदन लेखेर मलाई जानकारी गराउनु, यो यो विषयमा बजेट लाग्छ। घर घरमा चाहिँ चेक गर्न जानुहुन्छ तर शुल्क लिनुहुन्छ भन्ने कुरा पनि उठाए हुनाले दुईटैलाई चाहिँ जवाब होइन। हेडरीमा कर्मचारी आवश्यकता कम छ भने पूर्ति गरिदिए, वार्डमा खटाइदिए, वार्डमा काम गर्छन् कि गर्दैन तपाईँहरू पनि जाग्छ, कडाई गरेर लेख्नुहोस्, मैले भनिदिएछु जति बेला काम लाग्छ किसानको घरमा पुग्नुहोस्। म स्वास्थ्यलाई पनि भनेछु, त्यही महिला शाखालाई भनेछु, त्यही निर्देशन मैले दिइसकेछु, दिन्छु, तर कहाँ पुगे कहाँ पुगेन त्यो पनि हामीलाई रिपोर्ट आउँछ भने त्यसको पनि हामी सुधार गर्छौँ। घरमा गएपछि शुल्क लिनु मिल्ने नमिल्ने के छ, होइन त्यो हाम्रो गाउँपालिकाबाट केही छैन, निशुल्क काम गर्ने, यस्तो कसैले शुल्क लिन्छ भने त्यो रिपोर्ट त्यही पठाइकोटे मैले भन्छु, कसैले अलिकता गडबड गरेछ भने मलाई भन्नु, म संशोधन गरेर जान्छु। खड्का सरले के बोल्नु खोज्दै हुन्छ यो विषयमा, पहिला जिल्ला पशु सेवा कार्यालय बाँके भन्ने हुन्थ्यो, हामीहरू त्यहीँ बस्थ्यौँ, सेवा दिन्थ्यौँ, 2.5 करोड बजेट आउँथ्यो, बाँके जिल्लाभरि हामीले हेर्थ्यौँ। सबै अधिकार भनेको अहिले आएर गाउँपालिकामा आयो, अब डाडु पुन्यौँ हाम्रो जनप्रतिनिधिको हातमा छ, त्यस कारण अब उहाँले ल पशुमा यति हामी बजेट विनियोजन गर्छौँ, तपाईँलाई त्यो विनियोजन गर्दाखेरि के कार्यक्रमहरू सञ्चालन गर्न सक्नुहुन्छ त भनेर उहाँले चाहिँ हामीसँग सल्लाह लिनुभयो भने नि शुल्क सकिँदैन, किनभने साधन स्रोत केही पनि छैन। उहाँले हामीलाई अहिले 10 लाख रुपियाँ दिनुभएको छ, 10 लाखमध्ये तालिम सञ्चालन गर, गोष्ठी सञ्चालन गर, शिविर गर, होइन अनि यो घाँसको बिउ ल्याएर वितरण गर्दा गर्दै त्यो 10 लाख रुपियाँ सकियो। अब निशुल्कै दिन सकिने अवस्था चाहिँ छैन, अब आयो कुरो गाउँ गाउँमा गएर पैसा लिनु हो भन्ने कुरो पनि आयो, किसान र प्राविधिकको स्वेच्छा अनुसार, किनभने गाउँपालिकाबाट त त्यो फ्रीको सेवा सुविधा केही छैन, औषधि पाइएको छैन, भनेपछि आफैले एग्रोमेन्टमा गएर यसो औषधि किनेर ल्याएर आउँछ, भैँसीसँग लड्छ, गोरुसँग लड्छ, बाछासँग लड्छ, बाख्रासँग लडेर यसो 1-2 पैसा त्यसले लिन्छ भने त्यो खासै गाह्रो चाहिँ होइन, त्यो दिन पनि तपाईँहरू तयार हुनुपर्छ। एउटा डाक्टरको हेर्नुहोस्, गयो सर यसो नाडी, उसको कोठामा गएर नाडी मात्रै छाम्दाखेरि 600 रुपियाँ हामीले फिस अलग्गै तिर्छौँ, बाँकी औषधि अलग्गै तिर्छौँ, उधारो भन्ने हुँदैन, केही भन्ने हुँदैन, भनेपछि अहिलेलाई सकिँदैन,
सकिदैन अब आगामी वर्षमा औषधि गाउँपालिकामा नभएको हुनाले त्यस्तो अवस्था आएको हो अब आगामी वर्षमा ल तपाईलाई हामी यति बजेट विनियोजन गर्छौं यो अनुसारको कार्यक्रम ल्याउनुस् यसरी औषधि भण्डारण गर्नुस् यसरी प्राविधिकलाई दिनुस् र किसानलाई निशुल्क गर्नुस् भनेर उहाँहरूले यदि भन्नुहुन्छ भने त्यो काम पनि हामी गर्न तयार छौं बजेट विनियोजन गरेर तपाईले दिन्छन् तर बिना यहाँ गाउँपालिकाको निर्णयले कसैले दायाँ बायाँ गर्यो भने त ठिक छैन बच्चाओं को सुधरने का स्थान तो उन्हें स्कूल है लेकिन ये सरकार जो भवा और इसने वादा किया था कि अगर हमारी सरकार आएगी तो नया नेपाल नया सरकार नया नेपाल बनाएंगे नया कानून लाएंगे लेकिन हर जगह हर निकाय में नया कानून देखा और नया व्यवस्था देखा और नया नया विकास देखा लेकिन जो सरकारी स्कूल के अंदर शिक्षक हैं, उनका हमने परिवर्तन नहीं देखा मालपोत कार्यालय हर निकाय के कर्मचारी ड्यूटी करते हैं इसी तरीके से ड्यूटी उनका भी होना चाहिए वन कार्यालय जितने निकाय सरकार के हैं सब ड्यूटी करते हैं जिनकी में चालो पिता एक महीना अनि बीमारी महीना तीन महीना अनि यो के भन्छ बर्खे पिता चार महीना सुधार आउनु पर्यो अब व्यवस्थापक समिति को काम कर्तव्य क्या हो मैं व्यवस्थापक समिति को अध्यक्ष हूँ हाम्रो काम कर्तव्य हो त्यो बुझ्नु पर्छ त्यो व्यवस्थापक समितिले बुझे सकेपछि अभिभावकलाई सचेत कसले गराउने जनप्रतिनिधि अभिभावक समिति भनेको के हो जो स्कुलमा सुविधा भौतिक संरचना त्यसलाई व्यवस्था गर्ने पढाउँछन् कि पढाउँदैन त्यसलाई निगरानी गर्ने जग्गा छुट्याइदिनु पर्ने यहाँबाट अमिन पठाइदिनु पर्ने भन्ने चाहिँ माग आयो के गर्न सकिया होइन अब हाम्रो दुई नम्बरको मदरसाको निवेदन आयो होला न्याय समितिमा होला अब न्याय समिति अर्काको अधिकार पनि हनन गर्नु भएन न्याय समितिले के कति दिन गर्छ त्यो रिपोर्ट हामी पाएपछि त्यहाँ खाले ढिला सुस्ती छ भने म आफै गर्छु त निवेदन दिएको छु भन्नुभएको छ उहाँले होइन निवेदन छ उहाँको हामी कार्यान्वयन गर्छौँ त्यहाँ हामी पठाउँछौँ कुनै कारणवश नभए होला तर म गर्ने तयार छु हस् धन्यवाद धन्यवाद अब हामी अन्तिममा छौँ जानकी गाउँपालिका आयोजना र बासको सहजीकरणमा सञ्चालित सार्वजनिक सुनवाई कार्यक्रमको अन्तिम अवस्थामा आइपुगेका छौँ केही प्रतिबद्धताहरू हामीले बनाएका छौँ यो दुईवटा पक्ष सहभागीहरू र सेवा प्रदायी निकायको बिचमा भएको दोहोरो छलफलबाट उठेका केही सवालहरूलाई लिएर हामीले प्रतिबद्धताहरू बनाएका छौँ जानकी गाउँपालिका खजुरा खुर्दमा जानकी गाउँपालिकाद्वारा आयोजित सार्वजनिक सुनवाई कार्यक्रम बासको सहजीकरणमा सुसम्पन्न भयो कार्यक्रममा उपस्थित सरकारवाला र सहभागीको प्रिय छलफल पश्चात तपसिल कमजिमको साझा सार्वजनिक प्रतिबद्धताको घोषणा गर्दछौँ यो सार्वजनिक प्रतिबद्धता कार्यान्वयन गर्नलाई हामीले कार्यालय र लक्षित वर्गप्रति जवाबदेही बन्न ठानेका छौँ तपसिल प्रतिबद्धता नम्बर एकमा छ गाउँपालिकाको वडा नम्बर तिन बाबाकुटीमा निर्माणाधीन सभा हल निर्माण तत्काल सम्पन्न गरी गाउँपालिका कार्यालय सोही स्थानमा सञ्चालनका लागि सञ्चालन गर्ने प्रण गर्दछौँ भनेर राखिएको छ पहिलो नम्बरमा यदि यहाँहरूको चित्त बुझ्छ भने यसलाई ताली बजाएर अनुमोदन गरिदिनु होला प्रतिबद्धता नम्बर दुईमा छ गत आर्थिक वर्षमा निर्माणाधीन योजना समयमा सम्पन्न नभएको भन्ने जनगुनासो आएकाले चालु आर्थिक वर्षका सम्पूर्ण योजनाहरू वैशाख मसन्तसम्म सम्पन्न गर्ने प्रण गर्दछौँ भनेर राखेका छौँ हामीले त्यसै गरी प्रतिबद्धता नम्बर तिनमा छ गाउँपालिका स्थित कृषकले समयमा मल नपाएको भन्ने गुनासो आएकाले कृषकहरूका समस्या समाधानका लागि आवश्यक पहल गर्ने प्रण गर्दछौँ त्यसै गरी प्रतिबद्धता नम्बर चारमा छ गाउँपालिकाभित्र सञ्चालित योजना तथा कार्यक्रमको नियमित अनुगमन गरी पारदर्शिता वहन गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ भनेर राखेका छौँ त्यसै गरी प्रतिबद्धता नम्बर पाँचमा छ छाडा पशु चौपायाको नियन्त्रणका लागि अन्य स्थानीय तहसँग समन्वय गरी समस्या समाधानको लागि आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ भनेर छ भने त्यसै गरी प्रतिबद्धता नम्बर छमा छ गाउँपालिका स्थित सबै विषयगत शाखाबाट प्रभाव हुने सेवा र सुविधाको प्रभावकारिता र गुणस्तरीयताका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ भनेर अन्तिममा राखेका छौँ यी प्रतिबद्धताहरूलाई यहाँले ताली बजाएर अनुमोदन गरिदिन अनुरोध गर्छ र यो प्रतिबद्धताको तल हाम्रो जवाबदेही व्यक्तिहरूलाई म हस्ताक्षर गरिदिनका लागि अनुरोध गर्दछु
यो कार्यक्रममा उपस्थित भएर आफ्ना प्रश्न जिज्ञासा सुझाव सल्लाहहरू राख्ने सम्पूर्ण सहभागीहरूलाई धन्यवाद र जवाबदेह व्यक्तिको रूपमा उपस्थित गाउँपालिका अध्यक्षज्यू उपाध्यक्षज्यू प्रमुख प्रशासकीय अधिकारीज्यू सबै वडाका वडा अध्यक्षज्यूहरू कार्यपालिका सदस्यज्यू विषयगत शाखाका प्रमुखज्यूहरू विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै उत्कारण गर्नुभएका सम्पूर्ण सहभागीहरूलाई ताली बजाएर कार्यक्रमलाई समापन गरिदिनु अनुरोध गर्दै म सञ्चालक मन भण्डारी बिदा हुन्छु। धन्यवाद। सुनका बाला छुल्छन् जहाँ इन्द्र धनु झर्छन् जहाँ सुनका बाला